नानीहरु आज म यो वर्ण अस्ति मैले गराएले हैन तर अब हामीहरु वर्णमा पनि त्यो स्वर वर्ण स्वरको पनि दुईवटा भाग छ हैन ह्रस्व दीर्घ त्यो चाहिँ हामीलाई अब कहाँ ह्रस्व लाग्छ कहाँ दीर्घ लाग्छ भन्ने कुराहरु हामी जानिदैन र त्यसको नियमहरु म बताउन गइरहेको छु र ह्रस्व पहिला ह्रस्व का नियमहरु अब हामी धेरै कन्फ्युज हुन्छ यो ई र उ मा चाहिँ ह्रस्व ई दीर्घ ई मा चाहिँ धेरै कन्फ्युज हुन्छ र ह्रस्व ई भन्नु मतलब पहिला सुरुमा पुलिङ शब्दको पुलिङ शब्दको अन्तिम वर्ण प्राय प्रायः ह्रस्व हुन्छ ह्रस्व हुन्छ भन्नुको मतलब पुलिङ शब्द जस्तै जस्तै हामी दाजु दाजु के हो पुलिङ हो केटा शब्द पुलिङ दाजु भन्दाखेरि यो हाम्रो बडोको लाग्दैन त्यतिखेर छोटो वर्ड लाग्छ दाजु अब हामी भाइ लेख्दाखेरि कन्फ्युज हुन्छ भाकर बडा हो कि भाकर छट्टै हो कि तर भाकर छट्टै भाइ दाई भेनाजु दाई भाइ गोरु गोरुमा यो डल्लो लगाउनु हुँदैन यो डल्लो लगायो भने के बुझ्छ भन्दाखेरि ए बडोकर बुझ्छ तर यो छोटोकर यस्तो खालको कन्भर्ट छ गोरुमा छोटोकर लाग्छ र त्यसरी नै दोस्रो नियममा के छ भन्दाखेरि नपुंसकलिङ नपुंसकलिङ नपुंसकलिङको अन्तिम वर्ण ह्रस्व उ र ई हुन्छ भन्नुको मतलब के हो भने नपुंसकलिङ भनेको निर्जीव बुझाउने निर्जीव वस्तु बुझाउने जस्तै गाउँ ठाउँ ठाकर छोटो ठाउँ गाउँ ठाउँ यो के हो निर्जीव वस्तु हो नि त निर्जीव वस्तुको अन्तिम वर्ण चाहिँ के हुन्छ ह्रस्व उ हुन्छ त्यसरी नै जस्तै अब तिन नम्बर भाववाचक नाम र क्रियाको अन्तिम वर्ण चाहिँ के हुन्छ ह्रस्व हुन्छ भाववाचक नाम भनेको चाहिँ भाववाचक संज्ञा अब संज्ञा भाववाचक संज्ञा भनेको थाहा छैन कुनै पनि व्यक्तिको भाव बुझाउने र क्रिया भनेको जस क्रिया भनेको कुनै पनि काम बुझाउने र यसको अन्तिम वर्ण चाहिँ के हुन्छ ह्रस्व ई अथवा उ हुन्छ जस्तै पढाइ पढाइ गराई उठाई खानुहरू खानु बस्नुमा चाहिँ के लाग्छ ह्रस्व लाग्छ त्यसरी नै चार नम्बर अरि प्रत्यय अरि प्रत्यय वा अव्यय बाहेक वा ए अव्ययमा अन्तिम वर्ण ह्रस्व ई उ ई हुन्छ जस्तै अब अरि प्रत्यय प्रत्यय भनेको चाहिँ के हो भन्दाखेरि एउटा शब्दको शब्दमा अन्तिम शब्द जोडेर बनेको शब्दलाई चाहिँ के भनिन्छ प्रत्यय जस्तै खा जो नु यो नु चाहिँ के हो प्रत्यय हो नि त खामा नु जोडेर के भयो खानु अरि अरि प्रत्यय पनि त्यही राम्ररी राम्ररीमा चाहिँ के लाग्छ
छटाई गर्न लाग्छ त्यसरी नै अव्यय अव्यय भनेको के हो भन्दाखेरि जसको रूप चाहिँ एक समान रहन्छ त्यसमा चाहिँ के राख्छ भनेको छटाई रसौ ई हुन्छ जस्तै मुनि यो मुनिमा तिमीहरु म छटौ गर् नपढेकन मुनि हुँदैन मुनि माथि तल ए माथि पछि अघि हरुमा चाहिँ के लाग्छ छटाई गर् लाग्छ पाँच नम्बरमा के छ भन्दाखेरि त यो त अक्षरको अघिको वर्णमा चाहिँ अघिको अघिको अक्षरमा चाहिँ के लाग्छ अक्षरमा त अक्षरको अघिको अक्षरमा चाहिँ इ लाग्छ रसौ रसौ इ लाग्छ रसौ इ हुन्छ जस्तै के हो भन्दाखेरि त तको अघिको अक्षर चाहिँ के हुन्छ रसौ इ लाग्छ अब हित हजुर त हित यो त भएको कारणले गर्दा चाहिँ यहाँ के लाग्छ छटाई गर हित मित सहित हरुमा चाहिँ के लाग्छ छटाई गर लाग्छ यो त अक्षरको अघिको अक्षरमा चाहिँ के लाग्छ छटाई गर लाग्छ त्यसरी नै छ नम्बरमा चाहिँ के छ भन्दाखेरि गन्ती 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 बुझाउने गन्ती बुझाउने त्र त्र छ नि त्रमा चाहिँ रसौ त्रमा रसौ इ लाग्छ रसौ इ लाग्छ इ हुन्छ जस्तै के हो भन्दाखेरि तिरा तिरहत्तर तिरहत्तर त्रिचालिस तिनेत्र तिनेत्र तिनवटा आँखा भएको होइन यिनीहरूमा चाहिँ के लाग्छ छटाई गर लाग्छ त्यसरी नै अब छ छ नम्बर दुईभन्दा बढ्दो शब्द मिलेर बनेको शब्द एकर ऐकर ओकर पछि इकर शब्द आयो भने चाहिँ के हुन्छ इकर आयो भने चाहिँ रसौ इ हुन्छ जस्तै उदाहरण लौकिक लौकिक त्यतिखेर चाहिँ के हुन्छ बढेकर हुँदैन छटेकर हुन्छ यो लौकिक कोसिस कोसिस दैनिक यिनीहरूमा चाहिँ के लाग्छ ऐकरको ऐकरको पछि आएको शब्दमा चाहिँ वर्णमा चाहिँ के लाग्छ भन्दाखेरि छटेकर लाग्छ त्यसरी नै लाग्छ हाम्रो यो रसौ लाउने र तिनवटा शब्द तिन अक्षर मिलेर बनेको शब्दमा माझ भनेको बिचमा माझमा आकर आकर आयो भने आकर आयो भने आकर छ भने रसौ इ अथवा उ हुन्छ भन्नुको मतलब के हो भन्दाखेरि तिनवटा अक्षर मिलेर बनेको शब्दमा बि माझमा आकर भयो भने चाहिँ रसौ हुन्छ माझ भनेको बीज जस्तै हिमाल हसरेकर महाकर ल हिमाल यहाँ हिमालमा यो आकर भएको कारणले गर्दा चाहिँ के लाग्छ भन्दाखेरि छटेकर त्यसरी नै किताब किताब किताबमा आकर छ गुराँस बछडोकर राकर चन्द्रबिन्दु स गुराँस कुमार कुमारमा चाहिँ के लाग्छ छटौकर लाग्छ र यो हाम्रो रसौ लाग्ने नियमहरू हो र त्यसरी नै दीर्घ अब दीर्घ कहाँ लाग्छ भन्ने कुरा म बताउन गइरहेछु अब दीर्घ
अब दीर्घ कहाँ लाग्छ भन्दाखेरि दीर्घ हाम्रो यो दीर्घ हामी यसमा धेरै कन्फ्युज हुन्छ यो बढेकर बढौकर बढौकर यस्तोमा धेरै कन्फ्युज हुन्छ र प्रथम के हो भन्दाखेरि चाहिँ नपुंसकलिङ ए नपुंसकलिङ अरे स्त्रीलिङ स्त्रीलिङको अन्तिम वर्ण चाहिँ अन्तिम वर्ण प्राय ई रसौ ए दीर्घ ई हुन्छ दीर्घ ई हुन्छ अथवा ओ भन्नु मतलब के हो भन्दाखेरि अघि हाम्रो के अरे लघु अथवा रसौमा चाहिँ पुलिङ थियो तर दीर्घमा चाहिँ के छ स्त्रीलिङ स्त्रीलिङ जस्तै बहिनी बहिनी लेख्दाखेरि के हुन्छ भन्दाखेरि यो पछिको वर्ण चाहिँ के हुन्छ बढाइकर हुन्छ अथवा सासु यो सासुमा के हुन्छ बढौकर हुन्छ छोटौकर हुँदैन त्यसरी नै दिदी दी दी यो अन्तिम वर्ण के हुन्छ बढाइकर हुन्छ त्यसरी नै दुई नम्बर जात थर पेसा मा अन्तिम वर्ण चाहिँ अन्तिम वर्ण दीर्घ हुन्छ जस्तै के हो भन्दाखेरि अब जात नेपाली हामी नेपाली लेख्दाखेरि लबडेका के हो एउटा जात हो नि त नेपाली अब जस्तै हिन्दू हिन्दूमा के लाग्छ बढौकर त्यसरी नै पेसा व्यापारी सहु सब यिनीहरू के लाग्छ बढौकर लाग्छ त्यसरी नै अर्को नियम छ जस्तै तिन नम्बर इच्छा आज्ञा बुझाउने क्रिया शब्दको अन्तिम वर्ण चाहिँ दीर्घ ऊ हुन्छ जस्तै अब हामी इच्छा गर्छ नि कोही बेला पढ्ने पढौँ के हुन्छ पढौँ अथवा गरौँ के गर्नु मन परेको इच्छा त्यतिखेर चाहिँ के लाग्छ बढौकर लाग्छ अब आज्ञा भनेको कसैलाई हामीले आज्ञा दिन्छ नि खाऊ खाकर बढौ खाऊ जाऊ लौ शब्दहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बढौकर हुन्छ त्यसरी नै अब जी जिउ लागेका पनि शब्दहरू उकारान्त हुन्छ तर अघि हामी भनेको थियौँ नि रसौमा चाहिँ के हुन्छ भन्दाखेरि पुलिङ शब्दहरूको अन्तिम शब्दमा प्राय के हुन्छ रसौ हुन्छ भनेको थिएँ तर यसमा चाहिँ जब पुलिङ शब्दमा जी र जिउ लाग्छ त्यतिखेर चाहिँ बढेकर लाग्छ भनेको नि गुरु गुरु जी यो बढेकर लाग्छ त्यसरी नै त्यसरी नै अर्को भयो भेनाजू भेना जिउ यो बढौकर लाग्छ र सर्वनाम शब्दको अन्तिम वर्ण चाहिँ के हुन्छ भन्दाखेरि ऊ अब सर्वनाम भनेको हामीलाई थाहै छ होइन संज्ञाको सट्टामा आउने शब्दलाई सर्वनाम भन्दछ सर्वनामको के हो त तिमी ऊ त्यो तिमीमा चाहिँ के हुन्छ भन्दाखेरि बढेकर तिमी हामी तपाईँ तपाईँ आफू मा चाहिँ के हुन्छ दीर्घ ऊ र ई र ऊ लाग्छ तिमी हामी तपाईँ तपाईँमा के लाग्छ बढाइ हुन्छ र आफूमा पनि बढौकर हुन्छ त्यसरी नै जस्तै अब ऐकर एकर ऐकर ओकर ओकरबाट सुरु भएका अघि हाम्रो के भएको थियो रसोमा चाहिँ एकर ऐकरको जुन पछि लागेको इकर चाहिँ छट्टै हुन्छ भनेको थियो तर यसमा चाहिँ जब सुरु हुन्छ नि सुरु भएको अन्तिममा चाहिँ के हुन्छ बढेकर लाग्छ जस्तै कैची कैची अर्को भयो कोसीमा चाहिँ के लाग्छ बढेकर लाग्छ त्यसरी नै तिन अक्षरले बनेको
वर्णमा चाहिँ आकार भए अनि पहिलो र तेस्रो अक्षर चाहिँ इकार भए पहिलो ह्रस्व नै हुन्छ अनि दोस्रो चाहिँ दीर्घ हुन्छ भनिन्छ। अब अघि भन्दाखेरि तीनवटा अक्षर जुन ह्रस्वमा थियो तीनवटा अक्षर भएको वर्णमा आकार भयो भने छटेकर लागिहाल्छ भन्ने थियो, तर यहाँ चाहिँ पहिलो र तेस्रोमा चाहिँ के हुन्छ भन्दाखेरि पहिलोको छटेकर नै रहन्छ तर दोस्रो तेस्रोको अन्तिमको इकार चाहिँ ह्रस्व हुन्छ अरे। जस्तै निकासी, अब यो यहाँ निकासी छ यो आकार पनि छ तर यो अगाडि चाहिँ छटेकरै हुन्छ तर पछि चाहिँ के हुन्छ बढेकर हुन्छ। यसरी यो ह्रस्व र दीर्घ गर्ने नियमहरू मैले बताएँ होइन, यस अनुसारै तिमीहरूले नियमहरू फलो गर्नु।